So can you tell me the diagnosis, doctors? So this is a case first. So we have a case of type 2 diabetes. Okay, we have the case of type 2 diabetes mellitus. Okay, doctors. So what is history? Type 2 diabetes mellitus, and the finding is what? Altered sensorium and confusion. Okay, and another finding is what? Okay, doctor. Another finding is dry mouth, hypotension, and reduced skin turgor. So basically, stage of shock. Okay, stage of shock. Okay, like stage of similar to shock भइरहेछ नि हैन, shock जस्तो देखा परिरहेछ है, टाइप 2 डायबिटिज मेलाइटस छ है त. सो अब के छ त अब क्वेशन है त, what may be the most likely abnormality? So what may be the most likely abnormality? A मा diabetic ketoacidosis है त, ketoacidosis. B मा hyperglycemic hyperosmolar syndrome. C मा hypotensive crisis. D मा intracranial hemorrhage. So fairly easy one. So भन्नुस् त doctors, we have the case of what? Type 1 ki type 2? Type 2. Right? The age level type 2 नै बताउँछ, 62 years हैन, type 2 नै बताउँछ. Okay. So present with like state of shock, dry mouth भइराछ है, hypotension भइराछ, reduced skin turgor भइराछ हैन. So यो त यो सबै केले गर्दा भएको हुन सक्छ त? हाइपोग्लाइसेमियाले हो कि हाइपरग्लाइसेमियाले हो त? सो हाइपोग्लाइसेमियाले भइराछ कि हाइपरग्लाइसेमियाले हुन्छ त डाक्टर? हाइपरग्लाइसेमियाले हुन्छ नि, यो हो त, यो फिचर्सहरु त हाइपरग्लाइसेमियाले हुन्छ है. ओके, हाइपरग्लाइसेमियाले गर्दा भइराछ. सो हाइपरग्लाइसेमिया, भइराछ. ओके, सो ड्यू टु हाइपरग्लाइसेमिया हैन, हाइपरग्लाइसेमिया नि एकदम धेरै भएर, अनि अर्को चाहिँ के भएर भइराको छ? ड्यू टु हाइपर अस्मोलार, अस्मोलारिटी बढेर भइराछ है. सो द डायग्नोसिस इज टाइप 2 मा हाइपरग्लाइसेमिक हाइपर अस्मोलार सिन्ड्रोम, आँखा चिम्लेर है त. सो टाइप 2 मा, टाइप 2 डायबिटिज मेलाइटसमा कम्प्लिकेसन सोध्यो है त, कम्प्लिकेसन सोध्यो. कम्प्लिकेसन पनि है त, त्यो नर्मली हाम्रो एक्युट क्रोनिक कम्प्लिकेसन छैन के है, जुन चाहिँ हाम्रो पियरली इमर्जेन्सी कम्प्लिकेसन है त भनेर सोध्यो भने चाहिँ एन्सर के हुनु पर्यो? हाइपरग्लाइसेमिक हाइपर अस्मोलार सिन्ड्रोम. यसलाई के पनि भन्छ? यसलाई एचएसएस पनि भन्छ, एचएचएस. अनि यसलाई चाहिँ के पनि भन्छ डाक्टर्स? क्यान यु टेल मी इन द च्याट? भन्नुस् त डाक्टर्स. नन किटोटिक, किटोटिक हो के, नन किटोटिक हैन, किटोसिस हुँदैन, नन किटोटिक है त. हाइपर अस्मोलार, हाइपरग्लाइसेमिक हाइपर अस्मोलार है त, नन किटोटिक हाइपरग्लाइसेमिक हाइपर अस्मोलार कोमा, कोमा पनि जान्छ हैन, कोमामा पनि जान सक्छ पेशेन्ट. सो नन किटोटिक हाइपरग्लाइसेमिक हाइपर अस्मोलार कोमा, यो एचएसएस लाई हाइपरग्लाइसेमिक हाइपर अस्मोलार सिन्ड्रोम टाइप 2 मा देखिन्छ है. सो अब डायबिटिक केटोएसिडोसिस चाहिँ किन होइन? किनभने हिस्ट्रीमा के छ? हिस्ट्रीमा 62 इयर्स छ, टाइप 2 डायबिटिज छ है त. एसिडोसिसको केही मेन्सनै गरेको छैन नि त, यहाँ एसिडोसिसको कुरा नै आएको छैन. ओके, देयर इज नो हिस्ट्री अफ एसिडोसिस. एसिडोसिसको कुरा आउँछ के एक्चुअली हिस्ट्रीमा छैन, दिएकै छैन. सो टाइप 1 पनि दिएको छैन, टाइप 1 मा हुन्छ. सो डीके चाहिँ टाइप 1 मा हुन्छ, रिमेम्बर अलवेज है, टाइप 1 मा हुन्छ. सो टाइप 1 डायबिटिजमा के हुन्छ? डीके. रिमेम्बर टाइप 1 डायबिटिजमा के हुन्छ? डीकेए. सो कसरी याद गर्ने? टाइप 1 मा है डीके चाहिँ हुन्छ भनेर चाहिँ कसरी याद गर्ने? डीकेए भने चाहिँ ए याद गर्ने, ए इज 1. ओके, ए इज 1. केटो जहिले फर्स्ट हुन्छ के है. सो ए इज 1, एसिडोसिस इज 1, ए इज 1. सो टाइप 1 डीएम इज 1. सो डीके इज 1 है त, 1 मा हुन्छ डीके चाहिँ. ओके, बुझ्नु भयो नि है त. यदि हिस्ट्रीमा टाइप 1 जस्तो आछ, टाइप 1 डायबिटिज मेलाइटस जस्तो छ भने चाहिँ डीके हुन्छ है. यदि हिस्ट्रीमा चाहिँ टाइप 2 डायबिटिज देखा छ भन्दाखेरि हाइपरग्लाइसेमिक हाइपर अस्मोलार सिन्ड्रोम हुन्छ, र हिस्ट्रीमा चाहिँ एसिडोसिसको फिचर छ, किटोसिसको फिचर छ भने डीके हुन्छ है त. सो रिमेम्बर दिस.
So which of the following lab findings are not seen in this case? Doctors? Which of the following lab findings are not seen? Manus to doctors. Fairly easy. Easy के भन्नु छ हामीले डायग्नोसिस के गर्यो त हामीले एचएचएस अथवा नन कीटोटिक सकिहाल्यो नि कीटोन बडीज देख्दैन नन कीटोटिक सो कीटोन बडीज इन द युरिन देख्दैन यो केसमा आर नट सीन केमा देखिन्छ त यो डीके मा देखिन्छ के है त सो डीके मा चाहिँ देखिन्छ कीटोन बडीज इन युरिन है त सो कीटोन बडीज इन युरिन हाम्रो डीके मा देखिन्छ है वी सी इन डीके नट इन एचएचएस दिस द केस अफ एचएचएस सो एचएचएस मा भेरी हाई प्लाज्मा ग्लुकोज हुन्छ है त ब्लड युरिया पनि रेज हुन्छ प्लाज्मा अस्मोलालिटी एकदम इन्क्रिज हुन्छ है दिस इम्पोर्टेन्ट प्लाज्मा अथवा सिरम अस्मोलालिटी सो हाम्रो एचएचएस को क्राइटेरिया है लेट अस गो टु द एचएचएस को क्राइटेरिया हाइपरग्लाइसेमिक हाइपर अस्मोलर सिन्ड्रोम अथवा नन कीटोटिक हाइपर ग्लाइसेमिक हाइपर अस्मोलर कोमा है त यसको क्राइटेरिया के हो डायग्नोसिस को लागि सो एल्डरली पेशेन्ट टाइप 2 डायबिटिज मेलाइटस पहिला है एल्डरली टाइप 2 डायबिटिज मेलाइटस जस्तो यहाँ हाम्रो केसमा के छ 62 इयर ओल्ड एल्डरली पेशेन्ट विथ टाइप 2 डायबिटिज मेलाइटस विथ टाइप 2 डायबिटिज मेलाइटस सो हाम्रो केस मिल्यो अब अर्को चाहिँ के हुनु पर्छ अर्को हाइपरग्लाइसेमिया त हुनु परिहाल्यो नि हैन सो डायबिटिजमा हाइपरग्लाइसेमिया हुन्छ प्रोफाउन्ड भेरी हाई एकदम हाई है त कति हाई त 600 भन्दा माथि मिलिग्राम पर डेसिलिटर हुन्छ है त यति भन्दा माथि हुन्छ 600 भन्दा माथि है त सो ड्रेडेड है त हाइपरग्लाइसेमिया है त मोस्ट अफन 600 भन्दा माथि हुन्छ अर्को हाम्रो क्राइटेरियामा के छ हाइपर अस्मोलालिटी नामबाटै भनिन्छ हाइपर अस्मोलालिटी भन्यो भने सिरम अस्मोलालिटी इन्क्रिज हुनु पर्यो है त सो कति भन्दा इन्क्रिज हुनु पर्यो 320 सो 320 मिली अस्मोल पर केजी है त ल्यालिटी हो है ल्यालिटी सो अस्मोलालिटी केजी मा हुन्छ नि हैन सो अस्मोलालिटी चाहिँ 320 भन्दा माथि हुनु पर्यो यो डायग्नोस्टिक क्राइटेरिया हो है सो दिस इज द डायग्नोस्टिक क्राइटेरिया फर एचएचएस है त सो यति चाहिँ बुझ्नु है एचएचएस सो एन्सर हाम्रो के भयो हाम्रो एन्सर कीटोन बडीज इन द युरिन देखिदैन सो नेक्स्ट व्हाट इज द एप्रोक्सिमेट फ्री वाटर डेफिसिट्स सो कति फ्री वाटर डेफिसिट्स हुन्छ भन्न खोजेको छ व्हाट इज द एप्रोक्सिमेट एप्रोक्स चाहिँ कति हुन्छ भनेको छ है सो कति हुन्छ एप्रोक्स फ्री वाटर डेफिसिट्स धेरै हुन्छ है एकदम धेरै हुन्छ सबभन्दा धेरै के छ त सो सबभन्दा धेरै के छ डक्टर्स प्रोफाउन्ड हुन्छ नि त प्रोफाउन्ड है वाटर डेफिसिट प्रोफाउन्ड हुन्छ नि त हाइपरग्लाइसेमिया धेरै हुन्छ क्या सो धेरै हुन्छ नि त डेफिसिट धेरै हुन्छ सो 10 लिटर है 10 लिटर सो प्रोफाउन्ड हाइपरग्लाइसेमिया हुन्छ नि त धेरै हुन्छ सो डिहाइड्रेसन एकदम हुन्छ क्या डिहाइड्रेसन सो डिहाइड्रेसन है डिहाइड्रेसन इम्पोर्टेन्ट छ एचएचएस को डिहाइड्रेसन सो डिहाइड्रेसनले गर्दा सकमा जान्छ के पेशेन्ट कोमामा जान्छ ओके कोमामा जान्छ ड्यू टु डिहाइड्रेसन अघि भनेको थियो नि ड्राई माउथ है त सो हिस्ट्रीमा के थियो ड्राई माउथ रिड्युस स्किन टर्गर के भनेको थियो नि हैन सो इन आवर केस देयर वाज व्हाट ड्राई माउथ हाइपोटेन्सन ओके स्किन टर्गर रिड्युस्ड ओके सो दिस इज अ फिचर अफ डिहाइड्रेसन नि सो दिस इज द फिचर अफ डिहाइड्रेसन व्हिच लीड्स टु शक व्हिच लीड्स टु कोमा सो देयर विल बी प्रोफाउन्ड वाटर डेफिसिट सो हाम्रो ट्रिटमेन्ट के हुन्छ होला त डक्टर्स व्हाट इज आवर ट्रिटमेन्ट ट्रिटमेन्ट त थाहा पाइहाल्यो नि तपाईहरुले सो इजी सो 10 लिटर भन्दा धेरै हुँदैन है हुँदैन 10 लिटर्स इज द राइट आन्सर है 10 लिटर्स है त सो 10 लिटर्स भन्दा बढी हुँदैन है त सो 10 लिटर्स इज म्याक्सिमम ओके अब ट्रिटमेन्ट के हुन्छ डक्टर्स सो ट्रिटमेन्ट त फेयरली अब डायग्नोसिस त भयो नि हैन सो वी मेजर द प्लाज्मा ग्लुकोज वी मेजर द सिरम अस्मोलालिटी वी मेजर युरिन हैन युरिनमा कीटोन बडी छैन भने डायग्नोसिस भइहाल्यो कन्फर्मै भयो नि हैन सो ट्रिटमेन्ट के दिने त एग्रेसिभ आइभी फ्लुइड्स के हाल्यो हैन एग्रेसिभ आइभी फ्लुइड्स दिने इन्सुलिन पनि दिने इन्सुलिन त दिनु परिहाल्यो हाइपरग्लाइसेमिया हुन्छ
सो इन्सुलिन त दिनु परिहाल्यो इन्सुलिन थेरापी ओके डक्टर्स you understood so treatment of hyperglycemic hyperosmolar syndrome को के रहेछ IV fluids and insulin यति मात्रै हो है अरु छैन aggressive IV fluids and insulin therapy so this is the treatment so which of the following is not a precipitating cause tell me doctors which of the following is not a precipitating cause which of the following is not a precipitating cause for hyperglycemic hyperosmolar coma or HSS so precipitating cause कुन चाहिँ हैन भनेछ use of diabetogenic drugs infections myocardial infarction and stroke D none so doctors so है त so answer is none है त precipitating cause हो यो सबै हो all are precipitating cause all are precipitating cause अब look के हुन्छ हैन so we have type 2 diabetes mellitus okay type 2 diabetes mellitus elderly patient छ है elderly के हुन्छ मेडिसिन त लिइरा हुन्छ so diabetic medication he or she is taking diabetic medication okay diabetic को medication त लिइराको हुन्छ है त के लिन्छ त type 2 patient हरुले mostly doctors what they take है त so के लिइराको हुन्छ त most commonly so है त so सिधै metformin भन्दा पनि you have to tell what oral hypoglycemic drugs है oral hypoglycemic drugs है त oral hypoglycemic drugs यो चाहिँ भन्ने हो के डक्टर्स हो के metformin अरु पनि लिइरा हुन सक्छ नि त ओके oral hypoglycemic drugs है so oral hypoglycemic drugs हरु अब मोस्ट कमनली हाम्रो है त metformin or other हैन other oral hypoglycemic drugs हैन so लिइराको हुन सक्छ जसले चाहिँ के गर्न सक्छ भन्दाखेरि है त so यो these medications also will induce this okay will precipitate this okay elderly patient मा चाहिँ है त so लिमिट गर्छ के है त लिमिट गर्छ के फ्लुइड इन्टेक लाई लिमिट गर्छ के ड्यू टु दिस ड्रग्स फ्लुइड इन्टेक लाई लिमिट गर्छ है त फ्लुइड इन्टेक लिमिट भयो भने प्रिसिपिटेटिङ कज हुन जान्छ के सो इन्फेक्सन्सहरु है त मायोकार्डियल एमआई स्ट्रोकहरुले पनि प्रिसिपिटेटिङ कज हो है त सो यो चाहिँ एचएसएस को प्रिसिपिटेटिङ कज रिमेम्बर है त सो आन्सर इज नन व्हिच अफ द फलोइङ डिफरेन्शिएट्स डायबेटिक कीटोएसिडोसिस एन्ड एचएसएस सो फेयरली इजी वन अगेन सो भन्नुस् त डक्टर्स So look at the option, okay? कुन चाहिँ differentiate गर्छ with doctors diabetic ketoacidosis and hyperglycemic hyperosmolar syndrome can be differentiated by which of the following? Okay, level of plasma glucose, yes, we can differentiate. Okay, absence of metabolic acidosis, yes, we can differentiate. Absence of ketone bodies, yes, we can differentiate because these two are seen in DKA, not seen in HSS. Okay, metabolic acidosis and ketone bodies are seen in DKA. Okay, DKA मा देखिन्छ. Okay, metabolic acidosis र ketone bodies. So absent हुनुहुन्छ केमा absent हुन्छ त absent चाहिँ केमा हुन्छ HSS मा absent हुन्छ HSS मा है त so absent of metabolic acidosis absent of ketone bodies HSS मा plasma glucose पनि HSS मा धेरै हाई हुन्छ है त धेरै हाई प्रोफाउन्ड है धेरै हाई प्रोफाउन्ड DKA मा त्यति हाई हुँदैन है DKA मा ओके 200 देखि 300 हुन्छ सो त्यति हाई हुँदैन है 200 देखि 300 को रेन्जमा हुन्छ सो DKA मा चाहिँ ओके सो अल अफ द एबभ है त अल अफ द एबभ डिफरेन्शिएट्स दिस ओके दिस क्राइटेरिया अफ DKA एन्ड HSS सो दिस अल अबाउट HSS ओके HSS मा के सम्झिने
So we have profound, okay, doctors, profound hyperglycemia. Okay, profound hyperglycemia. Okay, hyper osmolality nambote osmolality. Okay, osmolality. There is dehydration that leads to shock, that leads to coma. Also, there is what? Dehydration. Due to dehydration, what will be there? There will be pre-renal AKI. Okay, azotemia. Pre-renal azotemia. Okay, so there will be increased serum urea. Okay, increased serum urea and creatinine in AKI. So it will also cause AKI due to what? Dehydration. There will be dehydration. It's important in which patient? Type 2 diabetes patient. So SOCU. Age group? Elderly. Age group? Elderly. Just remember this. Treatment, insulin, aggressive fluid, okay, IV fluid. Now, let us go to next case, case 2, doctors. Okay, 27 years patient brought to home hospital with the chief complaint of dizziness, excessive sweating, loss of appetite, weakness, leg cramps, blurred vision. On examination, the patient has cold extremities, tachycardia, hypotension, and patient smells like acetone. His random blood sugar is 350 milligram per deciliter, blood pH is 7.2, and bicarbonate is 14. What is the diagnosis? A. Non-ketotic hyperosmolar coma. B. Diabetic nephropathy. C. Diabetic ketoacidosis. D. Diabetic insipidus. So now this is important. Okay. Now the cases of so acetone. Clearly they have mentioned acetone. Okay. Patient smells like acetone. Clearly there is what? There is acidosis. There is what? There is acidosis. pH is less. pH is less. That means there is acidosis. There is acidosis. What kind of acidosis is there? It is respiratory or metabolic? It is metabolic. So metabolic acidosis is there. So metabolic acidosis in presence of acetone, in presence of hyperglycemia, Okay. Age group also type 1 age group. Okay. Type 1 diabetes age group. Okay. Type 1 diabetes age group. So it is diabetic ketoacidosis. DKA. Look, this is the classical. This is the classical case. Okay. Classical case. Hyperglycemia in the range of what I told you. 200 to 300. Okay. 300 range. Like 350 they can give you. Okay. 320. Okay. This is the range. Okay. 250. Okay. Range is from 200 to 400 something. Okay. 200 to 400 range. So of hyperglycemia. So this acidosis, classical. Okay. Acetone, ketone bodies, classical in urine or in the smell, breath. Okay. So this is the classical. So this metabolic acidosis, diabetic ketoacidosis. Okay. Metabolic acidosis. It is the cause of what? Cause of metabolic acidosis, DKA. We'll do another question, okay, later on. So drug of choice for managing hyperglycemia in diabetic ketoacidosis is drug of choice. Okay, drug of choice. DKA man, drug of choice. Ke huncha ta doctors? This is also important. Okay, regular insulin, lenti insulin, glyburide, or 70/30 insulin. Lenti insulin. So, what type of insulin is given? So, tell me, doctors, what kind of insulin is given? Fairly easy one. So, we give regular insulin, doctors. Regular insulin. Always remember regular insulin in DKA. Okay. What kind of insulin? Regular. Regular insulin. Okay, doctors, tell me what kind of insulin? Regular insulin. Why regular insulin? Why regular insulin?
Okay. Why regular insulin? This is very important. Okay. Why regular insulin? Okay, regular insulin is what? Short acting. Okay, good. Short acting. Okay, regular insulin is short acting. Okay, short acting. We give always short acting insulin. Okay, short acting. It should not be okay long acting. It should not be what? Intermediate acting, or it should not be what? Rapid also. It should not be rapid. Why? Why we don't give rapid acting insulin? Rapid acting पनि त दिनु भएन, rapid acting पनि दिनु भएन. Rapid acting like what kind of insulin is rapid acting? Okay, we have lag. Okay, lag. There is Lispro. Okay, Lispro, aspart, and what? Glycine. Okay, Lispro, aspart, glycine. So insulin, this is rapid. We should not give rapid because what? It would leads to what? Hypokalemia, profound hypokalemia. Okay, hypokalemia. Insulin ले के गराउँछ त? Hypokalemia. हैन, hypokalemia गराउँछ. Regular insulin दिनुपर्छ कि short acting ठिक्कको है त. Lente insulinहरु पनि दिनु हुँदैन है त, lente. So lente insulin also we don't give lente insulin. Okay. So intermediate acting also we don't give. Okay. Glyburide त दिनै भएन हैन. Why we give sulfonylureas? है, this we should not give. Okay, so यो पनि दिनु हुँदैन है insulin, irregular insulinहरु दिनु हुँदैन. So we always give regular insulin. Okay, doctor, clear? Okay, now all of the following statements about DKA are true except. So all are true except what? This was important, doctors. DKA is commoner in type 1. True or false? True or false? True. Okay, anion gap is increased. True or false, doctors? True. Anion gap is increased. Okay, it is the cause of anion gap metabolic acidosis. Increase anion gap metabolic acidosis. pH is decreased, acidosis. Yes, true. Serum bicarbonate in DKA is greater than 15. False. It will always be less than 15. Criteria for DKA is less than 15. Okay. Bicarbonate should be always less than 15 in criteria of DKA. Okay, remember. So this is the false. So right answer is what? See, what? Serum bicarbonate DKA is greater than 15 milligallon per liter is false. So accept. So okay, remember. Okay, DKA is common in type 1. anion gap is increased. Serum pH is this. Okay, less than 7.4. Now insulin should not be administered in DKA until potassium level is greater than. This is also important. Tell me, doctors. Tell me. Okay. Where you got confused? Similar. Okay. 3, 3.1, 3.2, 3.3. Confusing one. Your question are confusing. So 3.3. Okay. Remember 3.3. 3.3. Okay. 3.3. The concept is what? What is the concept? You know, insulin. Okay. Insulin. Okay. Tell me. Okay. Electrolyte imbalance. Suppose you have potassium. Okay. 6.8. What do you do? Fast. What do you do? Potassium 6.8. If the patient in ward, okay, in medicine ward, you see that you see that the patient has potassium. The report comes that patient has potassium of 6.8. What do you do immediately? Okay, what do you do in hyperkalemia? So this is a case of what? Hyperkalemia. So what do you do? Hyperkalemia. What do you do in hyperkalemia? Doctor, tell me what you do. Or you send for investigation and he has 6.8 potassium. Okay, hyperkalemia. So what do you do? Someone please tell me. So management of hyperkalemia is what? First, you should stabilize what? Stabilize the heart. Stabilize the myocardium. Okay, stabilize the heart. So we give what?
Doctors, we give what? This is high, no? This is very much high. So we have to stabilize the heart. Hyperkalemia will what? It will destroy heart. No, hyperkalemia is dangerous to heart. So we have to stabilize the heart. So calcium gluconate, IV calcium gluconate we give to stabilize the myocardium. Okay. After that, what do we do? We give what? After that, we give insulin with what? Insulin with glucose. Okay, insulin with glucose. This is important. So this concept is very much important for management of hyperkalemia. We give insulin with glucose. So insulin will do what? Insulin will do two things, very much important. It will decrease the blood sugar level. Okay. It will decrease the blood sugar level. So always in hyperkalemia, always we should give insulin with along with glucose, because insulin will cause hypoglycemia. So we have to give glucose. But in DKA, we give insulin. So in DKA, we give regular insulin, because regular insulin is short duration. Okay, short duration. We need short duration regular insulin. So it will decrease what? It will decrease potassium also. Insulin will decrease potassium or not? How it will decrease the potassium, doctors? How it will decrease the potassium is also important. So how it will decrease the potassium? Insulin in. Remember, insulin in. In means shift potassium inside cells. Remember, inside cells. So potassium लाई भित्र पठाइदिन्छ, सेल भित्र पठाइदिन्छ, है त? Potassium लाई सेल भित्र पठाइदिन्छ. So it will shift potassium inside the cells. So there will be serum what? In serum or in blood there will be hypokalemia. So hypokalemia हुन्छ doctors. किनभने पोटासियम त सबै भित्र गयो, हैन, बाहिर हुँदै भएन. सो हाइपोक्यालेमिया गराउँछ. सो इन्सुलिनले के गराउनेछ है? हाइपोक्यालेमिया. सो पोटासियमको लेभल चाहिँ पहिला के हुनु पर्यो? ग्रेटर देन 3.3 हुनु पर्यो इन्सुलिन दिनुभन्दा अगाडि. सो डक्टर्स पोटासियम गर्नुभयो तपाईले है. सो यु डु पोटासियम इन डिके पेशेन्ट, है त? सबै गरिन्छ नि त, पोटासियम हेरिन्छ, एबिजी हेरिन्छ, सबै गरिन्छ, पोटासियम पनि हेर्नु पर्यो. सो पोटासियम तपाईले पाउनु भयो 2.8. अब के गर्ने? इन्सुलिन दिने त? यु गिभ इन्सुलिन, you see potassium value 2.8. Now you give insulin, yes or no? No. You should not give. Contraindicated now. So why? हाइपोक्यालेमियामा गयो भने त मर्छ झन्. पेशेन्ट त मर्नै भयो नि त, डेन्जरस, है त? धेरै नै हाइपोक्यालेमियामा गर्नु भयो भने त धेरै डेन्जरस हुन्छ. सो what do you do? We first of all give what? We give potassium नि. पोटासियम दिनु पर्यो नि, पोटासियम दिनु पर्यो, है त? पोटासियम दिने है, केसीएल दिने. सो पोटासियम दिने. सो पोटासियम दिएर बढाइदिने, केसीएल दिने, केसीएल है, पोटासियम दिने. पोटासियम we give potassium and we increase up to 3.3. सो 3.3 भन्दा माथि पुर्याइदिने. सो 3.3 भन्दा माथि पुर्याइदिएपछि, एटलिस्ट 3.3 पुर्याएपछि, है त? ओन्ली we give or we administer insulin, है त? यो इम्पोर्टेन्ट पोइन्ट है त? ल, आई थिंक you are cleared, है त? हाइपरक्यालेमियाको पनि कुरा गरे है त हामीले. सो हाइपरक्यालेमिया, है त? ल, इन्सुलिन दुईटा कुरा गर्छ है त, दुईटा कुरा. इट डिक्रिजेस टु, है? one is sugar, one is potassium. So which of the following is recommended in patients of DKA presenting with abdominal pain to exclude acute pancreatitis? Okay, tell me doctors. Okay, before doing these questions, abdominal pain DKA मा किन हुन्छ त? हुन्छ नि त, abdominal pain हुन्छ DKA मा, है? एक्युट एब्डोमेन लिएर आउँछ पेशेन्टहरु, एब्डोमिनल पेन लिएर पनि आउँछ. एब्डोमिनल पेन चाहिँ किन हुन्छ त DKA मा? सो इन DKA पेशेन्ट एब्डोमिनल पेन हुन्छ. ओके, सो DKA मा एब्डोमिनल पेन हुन्छ डक्टर्स. सो व्हाई देयर विल बी एब्डोमिनल पेन? कसले भन्न सक्छ मलाई? ओके, टेल मी. ड्यू टु व्हाट? प्रोस्टाग्ल्यान्डिन रिलीज गर्छ के, है? प्रोस्टाग्ल्यान्डिन रिलीज गर्छ ड्यू टु प्रोस्टाग्ल्यान्डिन्स, है? पेन गर्ने त प्रोस्टाग्ल्यान्डिन्सहरुले हो नि त, है? सो प्रोस्टाग्ल्यान्डिनहरु रिलीज हुन्छ, सो एब्डोमिनल पेन हुन्छ. सो प्यानक्रियाटाइटिस झुकिन सक्छ नि त प्यानक्रियाटाइटिससँग. सो वी मे बी कन्फ्युज विथ प्यानक्रियाटाइटिस, एक्युट प्यानक्रियाटाइटिस. सो के गर्ने त?
भन्नुस् amylase lipase both A and B none. भन्नुस् doctors, what will you do? एकदम important. Exclude गर्नु पर्यो नि doctors. We have to exclude. Yes. We do amylase, we do lipase, we do both A and B or not? Or we do amylase only, or we do lipase only? Doctors, tell me. Yes, we do lipase only. Why, doctors? Lipase matra kina गर्ने? Why we only do lipase? Because important. Pancreatitis ma ta, doctor, pancreatitis ma lipase बढ्यो, amylase पनि बढ्यो हैन? Okay. Now, remember, तर DKA मा के हुन्छ? DKA मा lipase के हुन्छ? Normal lipase, but what? Increase amylase. Remember, DKA मा amylase के हुन्छ? बढ्छ. Hyperglycemia. So amylase बढ्छ. This is important. अब amylase गरेर के फाइदा? DKA मा पनि बढ्छ doctors, pancreatitis मा पनि बढ्छ. के फाइदा भयो त? फाइदा भएन. lipase गर्नु पर्यो. lipase त्यही भएर मोस्ट स्पेसिफिक के रहेछ? कहिले पनि सोध्छ pancreatitis मा है, एक्युट pancreatitis को केस दियो CSQ मा र मोस्ट स्पेसिफिक सोध्यो के गर्छौ भन्यो भने lipase गर्छौ है त. सो lipase. So last question. Okay, which of the following statements about diabetic nephropathy is true? A. Microalbuminuria is not an indicator of long-term cardiovascular morbidity. Strict glycemic control cannot prevent microalbuminuria. Beta islet cells. Pancreatic transplantation can improve the proteinuria in early stage. Angiotensin receptor blockers have no additive advantage over other drugs except BP control. Which of the following statements about diabetic nephropathy? So nephropathy. So diabetes le ke garcha? Nephropathy garcha. So one of the cause of CKD ke ho ta? Diabetes. Most common cause of CKD, one of the most common cause of CKD के हो त? Diabetes हो, hypertension हो. So diabetes पनि nephropathy गराउँछ. So अब nephropathy को के सोध्यो? Which of the following is true भन्यो? कुन चाहिँ true हो doctors? भन्नुस् त. भन्नुस् doctors. So important हामी कुरा गरौँ है त. diabetes को few points we have to remember. Okay, few points. Okay, अब microalbuminuria nephropathy को चाहिँ जहिले पनि डायग्नोस्टिक हो है. microalbuminuria, remember यो डायग्नोस्टिक नै हो. microalbuminuria is the diagnostic. So nephropathy मा microalbuminuria डायग्नोस्टिक हो र इन्डिकेटर पनि हो. अब यहाँ त नट भन्यो नि त. सो यो त फल्स स्टेटमेन्ट भयो नि त. फल्स है त. इट इज द इन्डिकेटर अफ लङ टर्म. microalbuminuria त यो त डायग्नोस्टिक इन्डिकेटर नै हो अफ लङ टर्म कार्डियोभास्कुलर मोर्बिडिटी है. इन्डिकेटर हो यहाँ क्वेसनले, एन्सरले है त. सो अप्सनमा नट छ नि त. सो फल्स स्टेटमेन्ट भयो. स्ट्रिक्ट ग्लाइसेमिक कन्ट्रोल क्यानट प्रिभेन्ट माइक्रोएल्बुमिनुरिया. फल्स हो. स्ट्रिक्ट ग्लाइसेमिक कन्ट्रोल भयो भने प्रिभेन्ट गर्न सकिन्छ माइक्रोएल्बुमिनुरिया है त. सो प्रिभेन्ट गर्न सकिन्छ. यो फल्स स्टेटमेन्ट हो. क्यानट भनेको नि त. क्यान प्रिभेन्ट चाहिँ राइट हो है त. प्रिभेन्ट गर्न सकिन्छ. ग्लाइसेमिक कन्ट्रोल राम्रो भयो भने एल्बुमिनुरिया प्रिभेन्ट गर्न सकिन्छ है त. युरिनमा एल्बुमिन देखिँदैन. अर्को छ बीटा आइलेट सेल्स प्यानक्रियाटिक ट्रान्सप्लान्टेसन क्यान इम्प्रुभ द प्रोटिन्युरिया इन अर्ली स्टेज. राइट हो. ट्रु स्टेटमेन्ट है त. एन्जियोटेन्सिन रिसेप्टर ब्लकर्स हेभ नो एडिटिभ एडभान्टेज ओभर अदर ड्रग्स एक्सेप्ट बीपी कन्ट्रोल. फल्स हो. एडिटिभ इफेक्ट छ है. एन्जियोटेन्सिन रिसेप्टर ब्लकर्सको एडिटिभ एडभान्टेज हुन्छ है त. बीपी कन्ट्रोल मात्रै गर्दैन, एडिटिभ एडभान्टेज पनि हुन्छ. फल्स हो. सो हाम्रो के मात्रै ट्रु छ? सी मात्रै ट्रु छ. सो सी इज द राइट एन्सर. ओके डक्टर्स. ओके, सी इज द राइट एन्सर. के हेर्नुहोस् अब नट भनेको नि हो कि एक्चुअली हो. इट इज इन्डिकेटर. माइक्रोएल्बुमिनुरिया त इन्डिकेटर नै हो, स्पेसिफिक हो है त. ग्लाइसेमिक कन्ट्रोल गर्नुपर्छ माइक्रोएल्बुमिनुरिया हुन नदिनको लागि है त. एकदम सही स्टेटमेन्ट चाहिँ माइक्रोएल्बुमिनुरिया क्यान बी प्रिभेन्टेड बाई स्ट्रिक्ट ग्लाइसेमिक कन्ट्रोल है त डक्टर्स. सो एन्जियोटेन्सिन रिसेप्टर ब्लकर्स. अब इम्पोर्टेन्ट के छ तपाईँहरूलाई क्वेसन सोध्छ डक्टर्स है. क्वेसन सोध्छ. के क्वेसन सोध्छ भन्दाखेरि है त हाइपरटेन्सन. ओके, यु हेभ हाइपरटेन्सन विथ डायबिटिज, वाट मेडिकेसन वी गिभ? ओके, इफ द पेसेन्ट हेज
diabetes as well as hypertension. Now, what will you give? Tell me, doctors. Tell me. Okay, tell me, doctors. Okay, yes. You have hypertension with diabetes mellitus. First choice of drug. First choice of antihypertensive drug. Okay, antihypertensive drug. Okay, hypertensive drugs. What do you give? Okay, we give ACE inhibitors or ACE inhibitors. यदि ACE inhibitors contraindication छ भने we give what? ARB. है त ARB. यदि ACE inhibitors contraindication छैन भने चाहिँ ACE inhibitors दिने है त इनालाप्रिलहरु दिने इनालाप्रिल. यदि इनालाप्रिलको contraindication छ भने चाहिँ ARB दिने. ओके, angiotensin receptor blockers like losartan दिने. ओके, यदि contraindication यो दुईटामा एउटा दिने है त. सो फर्स्ट चोइस यही नै हो है, ACE inhibitors. गुड है त. सो अब ACE inhibitors रिमेम्बर हैन, अफ ACE inhibitors र ARB मा फरक के छ? ओके, one patient is taking ACE inhibitors, one patient is taking ARB है त. भने कुन चाहिँ पेशेन्टमा चाहिँ कफ हुन्छ भन्नुस् त? कुन पेशेन्टमा कफ देखिन्छ? सो भन्नुस् डक्टर्स, क्यान यु टेल मी है त. ACE inhibitors एउटाले ACE inhibitors खाइराछ, एउटाले ARB खाइराछ है त. सो पेशेन्ट A is taking ACE inhibitors, पेशेन्ट B is taking ARB. सो कुनमा चाहिँ कफ हुन्छ? A र B. सो A मा कफ हुन्छ है, A मा कफ हुन्छ. किन डक्टर्स? वाइ कफ है त, वाइ कफ है त इम्पोर्टेन्ट छ नि हैन. ड्यू टु व्हाट? ब्राडिकाइनिन. ड्यू टु ब्राडिकाइनिन. यो त धेरै इम्पोर्टेन्ट क्वेसन हो. ड्यू टु ब्राडिकाइनिन. ब्राडिकाइनिनले गर्दा कफ हुन्छ है त. सो यसले के गर्छ त? यसले के काम गर्छ? यसले एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइमले ब्राडिकाइनिनको मेटाबोलिजम गर्छ के. ब्राडिकाइनिनको मेटाबोलिजम गर्छ. सो ब्राडिकाइनिनलाई हटाउँछ, मेटाबोलाइज गर्छ. तर यसलाई इनिबिटै गर्दियो, यसलाई नै इनिबिट गर्दियो भने ब्राडिकाइनिन त धेरै हुने भयो. यदि ब्राडिकाइनिन धेरै हुने भयो भने ब्राडिकाइनिन बढ्ने भयो. ब्राडिकाइनिन बढेपछि के हुने भयो? कफ हुने भयो. सो रिमेम्बर दिस है, ब्राडिकाइनिनले गर्दा कफ हुन्छ है त. किनभने यस इनिबिटर्सले के गर्छ? ब्राडिकाइनिनलाई मेटाबोलिजम हुन दिँदैन है त, हुन दिँदैन. ब्राडिकाइनिन बढ्ने भयो है त. सो इम्पोर्टेन्ट कन्सेप्ट यही नै हो है त डक्टर्स. सो दिस मच फर टुडे है त. सो लास्टली we'll discuss a few important points in diabetes है त. सो डायबिटिज एकदम इम्पोर्टेन्ट छ है. डायबिटिज मेलाइटस है त 5 स्टार हो है, 5 स्टार है त टपिक हैन. सधैँभरिको लागि है, जिन्दगीभरको लागि 5 स्टार हो. यसले छोड्दैन, डायबिटिजले छोड्दैन डक्टर्स. सो लेट अस डिस्कस डायबिटिज हैन. सर्टकटमा डायबिटिज कुरा गरौँ. डायबिटिज 2 टाइप्सको हुन्छ है त डक्टर्स. टाइप 1, टाइप 2 थाहा भएको कुरा है. टाइप 1 र टाइप 2 हैन, थाहा छ सबलाई. अब टाइप 1 र टाइप 2 को डिफरेन्स सटिक थाहा हुनुपर्छ के. सटिक टाइप 1 लाई कसरी छुट्याउने, टाइप 2 लाई कसरी छुट्याउने, सटिक. यो तपाईले पढ्दै आएको होला हैन. एउटा भनेको अटो इम्युनले गर्दा हैन, अटो इम्युन डिस्ट्रक्सन. टाइप 1 भनेको अटो इम्युन डिस्ट्रक्सन है. टाइप 2 भनेको इन्सुलिन रेजिस्टेन्स. यही नै हो सटिक है, यो यादै गर्नु पर्यो, इन्सुलिन रेजिस्टेन्स. सो बुझ्नुभयो? टाइप 1 भनेको अटो इम्युन डिस्ट्रक्सन अफ बीटा सेल्स है त. सो बीटा सेल्स एन्टिबडिजहरु हुन्छ है, एन्टिबडिजहरुले गर्दा डिस्ट्रक्सन हुन्छ, अटो इम्युन डिस्ट्रक्सन अफ बीटा सेल्स. इन्सुलिन रेजिस्टेन्स यो बिर्सिनु भएन, इन्सुलिन रेजिस्टेन्स हो है त. इन्सुलिन रेजिस्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि इन्सुलिन युटिलाइजेसन भएन हैन. इन्सुलिन चाहिँ युटिलाइज भएन, हामीले इन्सुलिनलाई युटिलाइज गर्न सकेनौं है त. इन्सुलिन रेजिस्टेन्स भनेको इन्सुलिन युटिलाइजेसन गर्न सकेनौं है त. पेरिफेरल एक्सन भएन, इन्सुलिनको पेरिफेरली एक्सन भएन, घट्यो है त. सो इन्सुलिनको युटिलाइजेसन घट्यो. इन्सुलिन रेजिस्टेन्स भनेको त्यही हो. शरीरमा इन्सुलिन छ, इन्सुलिन कमी भएको होइन. टाइप 2 मा, टाइप 2 मा इन्सुलिन हुन्छ शरीरमा है त. एक्चुअली इन्सुलिन इज प्रेजेन्ट, इन्सुलिन इज नर्मल, बट इन्सुलिन इज नट युटिलाइज. त्यो भनेको इन्सुलिन रेजिस्टेन्स हो. तर टाइप 1 मा चाहिँ के हो?
डिस्ट्रक्सन बीटा सेलको डिस्ट्रक्सनै गर्दियो बीटा सेलले के बनाउँछ इन्सुलिन बनाउँछ है त बीटा सेलले इन्सुलिन बनाउँछ बीटा सेलकै डिस्ट्रक्सन गर्यो भने इन्सुलिन के हुने भयो कम हुने भयो सो टाइप 1 मा इन्सुलिन कम हुन्छ टाइप 2 मा इन्सुलिन नर्मल हुन्छ अथवा कुनै कुनै लेभलमा त बढ्छ पनि सो यो स्पेसिफिक 1 नम्बरको डिफरेन्स चाहिँ यही हो अब 2 नम्बरमा के जान्नुपर्छ टाइप 1 र टाइप 2 मा है त एज जहिले पनि एज चाहिँ जान्नुपर्छ एज है त एज यङ भनेको टाइप 1 है त टाइप 2 भनेको ओल्ड सो 1 भनेको त यङ भयो नि त 2 भनेको ओल्ड भयो सो 2 भनेको 1 2 त ठुलो भयो नि त 2 ठुलो 1 सानो भयो सो यङ है त लेस देन 40 इयर्स है त मोस्टली त 30 इयर्स भन्दा नि कम भन्छ है त स्पेसिफिकली है त यो भनेको अलवेज ग्रेटर देन 40 इयर्स है रिमेम्बर टाइप 2 अलवेज ग्रेटर देन 40 इयर्स अब एज पनि थाहा पायो अब हाम्रो टाइप 1 र टाइप 2 मा अरु के थाहा पाउने त टाइप 1 भर्सेस टाइप 2 मा भन्नुस् त डाक्टर्स सो थर्ड पोइन्ट है त थर्ड पोइन्ट कहिलेकाहीँ सोध्न सक्छ यो जेनेटिक कुरा हो है जेनेटिक अब यो कहिलेकाहीँ सोध्न सक्छ जेनेटिक प्रिडिस्पोजिसन चाहिँ के हुन्छ भन्दाखेरि अब फ्यामिली हिस्ट्री चाहिँ खासै इम्पोर्टेन्ट छैन जेनेटिक इज नट इम्पोर्टेन्ट फ्यामिली हिस्ट्री नट इम्पोर्टेन्ट फ्यामिली हिस्ट्री सिग्निफिकेन्ट छैन फ्यामिली हिस्ट्री चाहिँ टाइप 2 मा हो फ्यामिली हिस्ट्री एकदम चाहिने भनेको फ्यामिली हिस्ट्री भनेको टाइप 2 मा हो है फ्यामिली हिस्ट्री पोजिटिभ है त टाइप 2 मा हो फ्यामिली हिस्ट्री खासै चाहिँदैन टाइप 1 मा जेनेटिक प्रिडिस्पोजिसन खासै हुँदैन है त सो विक है त यो स्ट्रङ हुन्छ है फ्यामिली स्ट्रङ फ्यामिली प्रिपन्डोरेन्स हैन अनि यो चाहिँ 90% ट्विन्समा 90% हुन्छ कन्कोर्डेन्स है यो चाहिँ अलमोस्ट 50% हैन लेस हुन्छ है ट्विन्समा है त सो जेनेटिक प्रिडिस्पोजिसन कम भयो है त टाइप 1 को अब अर्को चाहिँ मेन इम्पोर्टेन्ट भनेको एचएलए DR4 र DR3 एचएलए DR4 यो रिमेटेड आर्थराइटिसमा पनि हुन्छ हैन DR4 हरु है सो एचएलए DR4 र 3 चाहिँ टाइप 1 मा हो सो टाइप 2 मा चाहिँ नो एचएलए कुनै एचएलए हुँदैन है टाइप 2 मा फ्यामिली हिस्ट्री मात्रै हो है एचएलए हुँदैन नो एचएलए चाहिँ हाम्रो हिस्टो कम्प्याटिबिलिटी है चाहिँ DR4 र DR3 हुन्छ टाइप 1 मा हुन्छ इम्पोर्टेन्ट छ यो पनि है सो यो पनि भयो है सो टाइप 1 मा चाहिँ एचएलए DR4 र DR3 यो चाहिँ एचएलए सँग अब अर्को चाहिँ के हो डीके अब डीके को कुरा हुन्छ जहिले पनि डीके केमा हुन्छ टाइप 1 मा हुन्छ डीके टाइप 1 मा हुन्छ टाइप 2 मा हुँदैन है सो यो पनि इम्पोर्टेन्ट डीके कीटोएसिडोसिस चाहिँ टाइप 1 मा हुन्छ यो डिफरेन्स हो सो अरु भनेको अरु त अब यस्तै हो हैन इन्सुलिन लेभल चाहिँ जहिले पनि टाइप 1 मा घटेकै हुन्छ सिरम इन्सुलिन घटेकै हुन्छ योमा भ्यारिएबल अब नर्मल पनि हुन सक्छ है कुनै बेला इन्क्रिज पनि भएको हुन सक्छ कुनै बेला डिक्रिज तर जेनरली नर्मल हुन्छ सो इन्सुलिन रेजिस्टेन्स चाहिँ हुने भयो है त सो यही नै हो है टाइप 1 र टाइप 2 को डिफरेन्स यही नै हो सो यति जाने पुग्छ है सो टाइप 1 र टाइप 2 को डिफरेन्स यति हो सो यो चाहिँ इम्पोर्टेन्ट अब है त एउटा क्वेशन आउँछ है एउटा इम्पोर्टेन्ट क्वेशन छ यो एकदम खतरा क्वेशन है त मलाई खतरा क्वेशन लागेको है एकदम खतरा सो लेट मी गिभ यु है त लास्टमा एउटा खतरा क्वेशन छ है सो यो झुकिने क्वेशन हो है त तपाईहरुले मिलाउनु पर्छ है सो डायबिटिज को चाहिँ के हुन्छ भन्दाखेरि सपोज है क्वेशन चाहिँ के छ भन्दाखेरि 27 years है त 27 years मेल है त सो 27 years ओके 27 years है त मेल पर्सन है त पर्सन इज है त इज नन डायबिटिक है त अन ओरल हाइपोग्लाइसेमिक ड्रग्स है त ओरल हाइपोग्लाइसेमिक ड्रग्स है त ओरल हाइपोग्लाइसेमिक ड्रग्स है त सिन्स 3 years है त सिन्स 3 years है त सिन्स 3 years ओरल हाइपोग्लाइसेमिक ड्रग्स मा छ he has lost weight है त इम्पोर्टेन्ट he has lost weight है त and never had decay he has lost weight and never had decay है त his father है त his father is non diabetic
his father is non-diabetic, I remember, but his grandfather is diabetic. I remember his grandfather is diabetic. So what is likely diagnosis? Hey, this मलाई चाहिँ खतरा क्वेसन लागेको है त. What is likely diagnosis? है. So A मा छ. So optionsहरु. Okay, let me give you option. A मा I'll give you option of what? Okay, DM type 1. Okay, DM type 1. B मा and DM type 2. है. Type 2. C मा MODY. Moody. है. D मा okay. C मा भयो. D मा what I give you? I give you pancreatic diabetes. So pancreatic diabetes. Okay, pancreatic diabetes. So भन्नुस् त doctors. So tell me what is the diagnosis? है important छ. यो एकदम important. So यो मिलाउनु होला है त. So मिलाउनुस् त doctors. So patient कति छ? 27 years को patient छ है त. non diabetic on oral hypoglycemic है. oral hypoglycemic drugs है. oral hypoglycemic drugs है त. since 3 years है त. he has lost weight and never had DKA है त. never had DKA भएको छैन. his father is के non diabetic but his grandfather is diabetic. बुबा चाहिँ non diabetic भयो, grandfather चाहिँ diabetic भयो. what is the likely diagnosis? ल सबले. So doctors, is it type DM type 1, DM type 2 or Moody or pancreatic diabetes? Moody भनेको चाहिँ के हो? Moody, what is Moody? Moody, अब मैले सर्टमा लेखेँ maturity, onset diabetes of young. Right? Of young. So maturity onset diabetes of young, है त. So Moody, maturity onset diabetes in young. So के हुन्छ? Diagnosis के हुन्छ doctors? भन्नुस् त. So what is the diagnosis? Important छ doctors. So अब के भन्छ? मुडी भन्नुहुन्छ? खोइ त के आएन त doctors. So आउनु पर्यो. केही त आन्सर केही त दिनुहोस्. मुडी हो कि टाइप 1 हो कि टाइप 2 हो? केही त दिनुहोस् doctors. लास्ट क्वेशन हो है. मलाई फ्यासिनेटिङ अलि इन्ट्रेस्टिङ लागेर भनेको हो है त doctors. हो मुडी भन्नु भएको छ है. डी प्यानक्रियाटिक डायबिटिज पनि भन्नु भएको छ है. प्यानक्रियाटिक डायबिटिज त हुने कुरा नै भएन नि त हैन. त हुने कुरा नै भएन है. प्यानक्रियाटिक डायबिटिज भन्ने हुँदैन है त. सो कि त डायबिटिज टाइप 1 हुन्छ कि डायबिटिज टाइप 2 हुन्छ कि मुडी हुन्छ है त. सो के हुन्छ एन्सर? सो धेरैले मुडी भन्नु भएको छ. मुडी इज द रङ है. रङ. मुडी हुँदैन. के चाहिँ एन्सर हो भन्दाखेरि टाइप 1 हुन्छ कि टाइप 2 हुन्छ त है त. के हुन्छ त? सो इट इज टाइप 2 नजुकिने. डायबिटिज टाइप 2 है त. सो हामीले नेग्लेक्ट गरेर हुन्छ. डायबिटिज टाइप 2 चाहिँ 40 इयर्स को पेशेन्ट है त भनेर मात्रै नेग्लेक्ट गरेको हुन्छ. कहिलेकाहीँ चाहिँ यङ एजमै देखिन्छ है. यो 40 इयर्स त अब यो त हामीले एभरेजमा पो भनेको हो त हैन. 40 इयर्स भन्दा माथि त. तर कहिलेकाहीँ त ग्रेमा पनि पर्न सक्छ. मेडिसिन त ब्ल्याक एन्ड व्हाइट हैन नि त. ग्रे जोनमा पनि पर्न सक्छ. सो यङ एजमा पनि देख्न सक्छ टाइप 2. अनि यहाँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ डिके भएकै छैन भनेछ नि त. सो टाइप 1 त हुने कुरा नै भएन. र टाइप 1 हुने भने त इन्सुलिनमा हुनु पर्थ्यो नि त. यो त ओरल हाइपोग्लाइसेमिक ड्रग्समा छ. सो ओरल हाइपोग्लाइसेमिक ड्रग्स त टाइप 2 मा दिन्छ नि सिधै है. ओरल हाइपोग्लाइसेमिक ड्रग्स त टाइप 2 मा दिन्छ. अब टाइप 1 हो भने त इन्सुलिन भन्थ्यो यहाँ क्वेसनमा है. अनि इन्सुलिन भन्थ्यो. अनि he had DKA in the past भन्थ्यो है त. अनि यो his father is non diabetic, grandfather पनि non diabetic भन्थ्यो. यहाँ त ग्रान्डफादर त डायबिटिक छ नि त. फ्यामिली हिस्ट्री पोजिटिभ छ डक्टर. सो टाइप 2. अब नाउ लेट अस अब अलिकति इन्ट्रेस्टिङ गरौँ है त. सो डक्टर्स है त. सो लेट अस डु लिटल बिट अफ इन्ट्रेस्टिङ. सो यसलाई हटाइदिउँ है. सो अब के बनाइदियो? क्वेसनलाई ट्विस्ट गराइदिनु है त डक्टर. सो
क्वेसनलाई के ट्विस्ट गराइदिने भन्दाखेरि है त सो ल मैले के हटाएँ है मेन्सनको हेर्नु होला मैले के हटाएँ अब है हिज फादर इज अल्सो डायबिटिक है त हिज फादर इज अल्सो डायबिटिक ग्रान्डफादर इज अल्सो डायबिटिक ओके सेम अरू सेम अब के हुन्छ त है त डाक्टर अब के हुन्छ त एन्सर ओके अब के हुन्छ भन्नुहोस् त डिएम टाइप 2 हुन्छ कि टाइप 1 हुन्छ कि मुडी हुन्छ कि पेनक्रियाटिक डायबिटिज हुन्छ यस 100% अब पक्का मुडी 100% म्याचुरिटी अनसेट डायबिटिज अफ यङ हो कहिले काहीँ झुक्क्याउँछ यो मुडीले है यो मुडी पनि जान्नुपर्छ है म्याचुरिटी अनसेट है म्याचुरिटी अनसेट डायबिटिज अफ यङ यो मुडी है तपाईँले पढाउनु भएको होला है त प्रोफेसरले भन्नुभयो होला मुडीको बारेमा है त मुडी भनेको प्रिमिनेन्ट यङ पेसेन्टमा हुन्छ है यङ पेसेन्टमा हुन्छ होइन नाममै यङ मुडीमा के हुनुपर्छ भन्दाखेरि क्राइटेरिया एकदम क्राइटेरिया भनेको अटोजोमल डोमिनेन्ट हो के सकिहाल्यो अटोजोमल डोमिनेन्ट यो अटोजोमल डोमिनेन्ट हुन्छ र यसको चाहिँ इनहेरिटेन्स मोनोजेनिक हुन्छ क्या मोनोजेनिक हुन्छ र एटलिस्ट भर्टिकल ट्रान्समिसन हुनुपर्छ भर्टिकल ट्रान्समिसन सक्सेसिभ जेनेरेसन हुनुपर्छ है एटलिस्ट टु सक्सेसिभ जेनेरेसन हुनुपर्छ एटलिस्ट टु है आइडियली चाहिँ कति हुनुपर्छ आइडियली है त आइडियली कति हुनुपर्छ 2 आइडियली चाहिँ 3 हुनुपर्छ 3 जेनेरेसन है त सक्सेसिभ 2 सक्सेसिभ हुनै पर्यो है त डाक्टर 2 सक्सेसिभ त हुनै पर्छ है त सक्सेसिभ हुनै पर्छ के सक्सेसिभ हुनै पर्छ जस्तो ग्रान्डफादर छ फादर छ र सो सन छ भने सो सनलाई हुनलाई ग्रान्डफादरमा पनि हुनु पर्यो फादरमा पनि हुनु पर्यो के बुझ्नु भएन सक्सेसिभ हुनु पर्यो के ग्रान्डफादर र फादरमा हुनु पर्यो सक्सेसिभ है त सो सक्सेसिभमा हुनु पर्यो ग्रान्डफादरमा हुने फादरमा नहुने भयो भने मुडी हुँदैन है ग्रान्डफादरमा पनि हुनु पर्यो फादरमा पनि हुनु पर्यो मुडी हुनलाई त्यो सनमा चाहिँ मुडी हुनलाई सो 2 सक्सेसिभ जेनेरेसन आउनै पर्छ अटोजोमल डोमिनेन्ट भर्टिकल ट्रान्समिसन हुनै पर्छ है एकदम इम्पोर्टेन्ट फ्यामिली हिस्ट्री हो सो फ्यामिली हिस्ट्री इज एकदम इम्पोर्टेन्ट सो बुझ्नुभयो डक्टर्स अब अरू त त्यस्तै हो है त सो इन्सुलिन रेजिस्टेन्स हुन्छ कि हुँदैन भनेर क्वेसन आउँछ डक्टर्स है त सो बिटा सेलको डिसफङ्क्सन त हुन्छ तर इन्सुलिन रेजिस्टेन्स चाहिँ हुँदैन योमा है नो इन्सुलिन रेजिस्टेन्स फेरि है त इन्सुलिन रेजिस्टेन्स चाहिँ हुँदैन नो इन्सुलिन रेजिस्टेन्स टाइप 1 मा पनि इन्सुलिन रेजिस्टेन्स हुँदैन योमा पनि इन्सुलिन रेजिस्टेन्स चाहिँ हुँदैन है त तर मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो चाहिँ के हो त नन इन्सुलिन डिपेन्डेन्ट हो फेरि इन्सुलिन चाहिँदैन उपचारको लागि ट्रिटमेन्टको लागि इन्सुलिन चाहिँदैन नन इन्सुलिन डिपेन्डेन्ट सो नन इन्सुलिन डिपेन्डेन्ट भयो भने हामीले ओरल हाइपोग्लाइसेमिक ड्रग्स दिन मिल्यो है त मुडीमा ओरल हाइपोग्लाइसेमिक ड्रग्सहरू नै दिने हो बुझ्नुभयो सो इम्पोर्टेन्ट भनेको मुडीको चाहिँ एटलिस्ट 2 सक्सेसिभ जेनेरेसनमा हुनै पर्छ है ग्रान्डफादर र फादरमा अघि क्वेसनमा के थियो फादर चाहिँ नन डायबिटिक थियो ग्रान्डफादर चाहिँ डायबिटिक थियो त्यही भएर टाइप 2 भयो है त मुडीको लागि चाहिँ दुवै डायबिटिक हुनु पर्यो है त सो अब टाइप 1 को लागि चाहिँ क्वेसन के हुनु पर्यो है टाइप 1 को लागि चाहिँ क्वेसन के हुनु पर्यो अब टाइप 1 बनाउनलाई चाहिँ के हुनु पर्यो यो सबै हट्नु पर्यो नेभर हैन हेड डिके हुनु पर्यो है त अब टाइप 1 को चाहिँ केस के हुनु पर्यो अन इन्सुलिन हुनु पर्यो अन इन्सुलिन है त हेड डिके इन पास्ट his father is non-diabetic his grandfather is non-diabetic what is likely diagnosis अब चाहिँ भयो के भयो टाइप 1 भयो अब चाहिँ बुझ्नुभयो अब चाहिँ टाइप 1 भयो के फ्यामिली हिस्ट्री हुनु हुँदैन नेगेटिभ टाइप 1 मा डिके हुनुपर्छ पहिला टाइप 1 मा है हिस्ट्रीमा इन्सुलिन है त टाइप 1 मा इन्सुलिन है इन्सुलिन डिपेन्डेन्ट टाइप 1 भनेको इन्सुलिन डिपेन्डेन्ट हो है अरू सबै इन्सुलिन इन्डिपेन्डेन्ट है त नन इन्सुलिन डिपेन्डेन्ट है त सो टाइप 1 इज इन्सुलिन डिपेन्डेन्ट सो दिस ओभरभ्यू अफ डायबिटिज सो हामीले डायबिटिज पनि पढ्यौँ है त सो डायबिटिजको हाम्रो मेडिकेसन चाहिँ हामीले डिस्कस गरेनौँ होइन अब ओरल हाइपोग्लाइसेमिक ड्रग्सहरू पनि धेरै छ होइन सो वी हेभ मेटफर्मिन है त सो वी हेभ मेटफर्मिन है त मेटफर्मिन चाहिँ नबिर्सिनु है त मेटफर्मिन सोधिरहेको हुन्छ मेटफर्मिन है त
मेटफर्मिनको रिमेम्बर ओन्ली वान है कम्प्लिकेसन, द्याट इज ल्याक्टिक एसिडोसिस। यो चाहिँ इम्पोर्टेन्ट छ है, मेटफर्मिनको चाहिँ ल्याक्टिक एसिडोसिस इज इम्पोर्टेन्ट है त। सो मेटफर्मिनको ल्याक्टिक एसिडोसिस छ डक्टर्स। ओके, हाम्रो सल्फेनाइल युरियाजहरू छ नि, सल्फेनाइल युरियाज, ओके, सल्फेनाइल युरियाज है, सल्फेनाइल युरियाजहरूले चाहिँ के गर्छ भन्ने हुन्छ है। फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन हुन्छ नि है। फर्स्ट जेनेरेसनमा टलब्युटामाइड, क्लोरप्रोमामाइड, अनि सेकेन्ड जेनेरेसनमा ग्लिमिपेराइड कमनली युज गर्छ होइन। ग्लिमिपेराइड, ग्लिपिजाइड, ग्लाइब्युराइडहरूमा चाहिँ यिनीहरूले चाहिँ के गर्छ, यो सल्फेनाइल युरियाजहरूले चाहिँ हाइपोग्लाइसिमिया गराउँछ। यो इम्पोर्टेन्ट छ। सल्फेनाइल युरियाजहरूले चाहिँ हाइपोग्लाइसिमिया गराउँछ है, यो इम्पोर्टेन्ट छ है। सल्फेनाइल युरियाजहरूले चाहिँ हाइपोग्लाइसिमिया गराउँछ, भेरी मच इम्पोर्टेन्ट है। ग्लिमिपाइराइड, ग्लाइब्युराइडहरूले चाहिँ हाइपोग्लाइसिमिया गराउँछ है त डक्टर्स, यो इम्पोर्टेन्ट छ है त। सो अर्को हुन्छ हाम्रो DPP4 इनिभिटर्सहरू हुन्छ। DPP4 इनिभिटर्स, अब यो DPP4 नाम सुन्नु भएको छैन होला। यो इन्जाइम इनिभिटर्सहरू चाहिँ यो सिटालिटाहरू है, सिटालिना ग्लिप्टिनहरू, ग्लिप्टिन्स अफ ड्रग्स है। DPP4 इनिभिटर्स भनेको ग्लिप्टिन्सहरू, सिटाग्लिप्टिन, लिनाग्लिप्टिन, सेक्साग्लिप्टिन, यो DPP4 इन्जाइमहरू गर्छ। त्यसले चाहिँ जिएलपीलाई के गर्छ, डिएक्टिभेट गर्छ है त। जिएलपीलाई डिएक्टिभेट गरेर चाहिँ हाइपोग्लाइसेमिया गराउँछ होइन। सो यिनीहरूले चाहिँ के गर्छ भनेर क्वेसन सोध्छ होइन। यिनीहरूले चाहिँ वेटको नो चेन्ज है त, वेट चाहिँ न्युट्रल हुन्छ है, नो वेट चेन्ज है, न्युट्रल हुन्छ। र यिनीहरूले माइल्ड युरिनरी र रेस्पिरेटरी इन्फेक्सन्सहरू गराउन सक्छ है। रेस्पिरेटरी इन्फेक्सन, युरिनरी इन्फेक्सनहरू गराउन सक्छ है यो DPP4 इनिभिटर्सले। हेर्नुहोस्, मेटफर्मिनले चाहिँ वेट लस गराउँछ है, इम्पोर्टेन्ट छ। मेटफर्मिनको वेट लस गराउँछ है, वेट लस गराउँछ मेटफर्मिनले, तर DPP4 इनिभिटर्सहरूले गराउँदैन। सिटालिना ग्लिप्टिन्सहरूले चाहिँ गराउँदैन। अर्को छ अलिकति गाह्रो होइन, यो अब तपाईँहरूले सुन्नु भएको छ कि छैन है, यो SGLT2 इनिभिटर्स। अब यो भनेको के हो, अब SGLT2 भनेको सोडियम ग्लुकोज ट्रान्सपोर्टर्स के, को ट्रान्सपोर्टर्स 2 होइन, 2 इनिभिटर्स। यिनीहरूले किडनीमा काम गर्ने भयो है, किडनीमा काम गर्छ है त। किडनीमा के गर्छ भन्दाखेरि पिसिटीमा के गराउँछ यिनीहरूले, पिसिटीको काम ग्लुकोज एब्जर्ब गर्ने हो। अलमोस्ट अल ग्लुकोज है, धेरै जसो ग्लुकोज चाहिँ पिसिटीमा एब्जर्ब हुन्छ, थाहा छ हामीलाई होइन। पिसिटी प्रोक्सिमल कन्ड्रोलेटर ट्युबुलमा ब्लक गरिदिन्छ, ब्लक ग्लुकोज रिएब्जर्प्सन। अब ग्लुकोज ब्लक गरिदियो होइन, रिएब्जर्प्सन ब्लक गरिदियो भने युरिनमा के हुने भयो, ग्लुकोज हुने भयो है, युरिनमा ग्लुकोज हुने भयो। त्यही भएर ब्लडको ग्लुकोज चाहिँ घट्यो, यसरी चाहिँ घटाउँछ है SGLT2 इनिभिटर्सहरूले। यसको नामहरू थाहा छ तपाईँ डक्टर्सहरू, अब कुनै एक्जाम्पल थाहा छ? सो के हो यिनीहरू नाम, ग्लिफोजिन है त, अलिक गाह्रो नाम छ, ग्लिफ्लोजिनहरू है, ग्लिफ्लोजिन। अब ग्लिफ्लोजिनहरू जस्तो कि क्यानाडापा है, क्यानाग्लिफ्लोजिन, डापाग्लिफ्लोजिनहरू, क्यानाडापा इम्पा भन्ने हुन्छ। योहरूले चाहिँ यो गर्छ। क्वेसन सोध्छ युरिनमा ग्लुकोज भयो भने ग्लुकोज युरिया केले गराउँछ भनेर सोध्छ क्वेसन है फार्माकोलोजीमा। क्यानाग्लिपा होइन, योहरूले गर्छ। क्यानाडापा ग्लिफ्लोजिनहरूले, ग्लिफ्लोजिन यो नयाँ ड्रग्सहरू है, यो क्यानाग्लिफ्लोजिन है, योहरू SGLT2 इनिभिटर्सहरू हो है त। सो यिनीहरूले अर्को के गर्छ भन्दाखेरि इन्फेक्सन्सहरू पनि गर्छ। युटिआई, कमनली युटिआई गर्छ। यो क्वेसन सोधेको थियो है, पिजीमा सोधेको थियो। सो युटिआई गराउँछ, युटिआई है, यो SGLT युटिआई गराउने भयो नि त होइन। युरिनमा ग्लुकोज हुने भयो भने के हुने भयो, हेर्नुहोस्, ब्याक्टेरियालाई ग्लुकोज मनपर्छ, युरिनमा त ओहो ग्लुकोज पाएपछि त आनन्द मजा आउँछ ब्याक्टेरियालाई, ब्याक्टेरियाहरू एकदम लोभित हुन्छ होइन। सो दे बिकम एट्र्याक्ट हुन्छ। अब युरिनमा ग्लुकोज छ भनेर, युरिन त स्टेराइल हुनुपर्छ, सो युरिनमा ग्लुकोज हुँदैन। अब युरिनमा ग्लुकोज देखेपछि ब्याक्टेरियाहरू के हुन्छ त, पुरा जम्प गर्छ। त्यही भएर युटिआई गराउँछ है, यो ड्रग्सहरूले गर्दा चाहिँ युटिआई हुन्छ। इस्टहरू पनि, अर्को इस्ट इन्फेक्सन्स है, इस्टहरू पनि इन्फेक्सन्स हुन्छ। सो इन्फेक्सन्सहरू हुने चान्स बढी हुने भयो है त। सो तर मोस्ट इम्पोर्टेन्ट चाहिँ के गराउँछ भन्दाखेरि यो SGLT2 इनिभिटर्सहरूले चाहिँ वेट लस गराउँछ क्या, यो चाहिँ इम्पोर्टेन्ट छ। वेट लसहरू पनि गराउँछ है, वेट लस गराउँछ। यदि ओबिसिटी पेसेन्ट छ भने वेट लस गराउँछ। अर्को छ हाम्रो अल्फा ग्लुकोसाइडेज इनिभिटर, लास्ट ड्रग है आजको लागि।
लास्ट ड्रग अल्फा ग्लुकोसाइडोज इन्हिबिटर्स यो भनेको एकार्बोजहरू है एकार्बोज यिनीहरूले चाहिँ पोस्टप्रान्डियल हाइपरग्लाइसेमियाहरूलाई प्रिभेन्ट गर्ने हो है पोस्टप्रान्डियल हाइपरग्लाइसेमियालाई डिक्रिज गर्छ यसको कामै त्यही हो है त सो कार्बोहाइड्रेटको हाम्रो मेटाबोलिजमलाई डिले गर्छ सो कार्बोहाइड्रेटको मेटाबोलिजमलाई डिले गरेपछि पोस्टप्रान्डियल हाइपरग्लाइसेमियाहरू घट्छ अब तपाईहरुलाई किडनी फङ्सन इम्पेयर्ड भएको कन्डिसनमा हामीले योहरू दिनु हुँदैन SGLT2 इन्हिबिटर्सहरू दिनु भएन है त सो किडनी इम्पेयरमेन्ट भएको छ भने दिनु हुँदैन है त सो दिनु मिल्दैन र हाम्रो यो सल्फेनाइलयुरियाजहरूले पनि रेनल फेलियर गराउने चान्स हुन्छ है त रेनल फेलियर अनि हाम्रो मेटफर्मिनहरूले पनि पछि गएर रेनल इन्सफिसियन्सी पनि गराउँछ त्यही भएर धेरै एकदम क्रोनिक कन्डिसन्सहरुमा एकदम सिकेडी इन्ड स्टेजहरुमा चाहिँ मेटफर्मिन दिन हुँदैन किनभने एकदम झन् डिटोरेट गराउन सक्छ सो योहरु नै मेडिकेसन्सहरु चाहिँ योहरु छ अरु मैले छुट्याएको चाहिँ यो ग्लिटाजोन्सहरु छ है त यो ग्लिटाजोन्सहरुको चाहिँ पायोग्लिटाजोन्सहरु है त पायोग्लिटाजोन्सहरुले चाहिँ के गर्छ भन्दाखेरि यो कहिले जहिले पनि सोधिरा हुन्छ ग्लिटाजोन्सहरु है ग्लिटाजोन्स लास्ट ड्रग्स है यसले चाहिँ वेट गेन गराउँछ कि एक्चुअली वेट गेन गराउँछ यसले चाहिँ यो ग्लिटाजोन्सहरुले चाहिँ वेट गेन गराउँछ ग्लिटाजोन्स है पायोग्लिटाजोन्स रोजी ग्लिटाजोन्सहरु चाहिँ वेट गेन गराउँछ है त वेट गेन केले गराउँछ भनेर क्वेशन सोध्छ वेट गेन गराउने भनेको एउटा ग्लिटाजोन्स हो एउटा ग्लिटाजोन्स अर्को भनेको सल्फेनाइलयुरियाज है सल्फेनाइलयुरियाजहरुले वेट गेन गराउँछ है वेट लस केले गराउँछ मेटफर्मिनले गराउँछ र हाम्रो यो ग्लिफ्लोजिनहरुले गराउँछ है ग्लिफ्लोजिनहरुले वेट लस गराउँछ वेट न्यूट्रल चाहिँ केले गराउँछ सिटालिनाहरुले वेट न्यूट्रल है ग्लिप्टिन्सहरुले वेट न्यूट्रल गराउँछ है वेट चाहिँ न्यूट्रल हुन्छ है त सो हाम्रो ड्रग्सहरुमा यति नै हो है त डायबिटिजको फार्माकोलोजी पनि एकदम इम्पोर्टेन्ट छ सोधिरहेको हुन्छ है फार्माकोलोजीबाट यो इन्डोक्राइनबाट डायबिटिजहरुको क्वेशन सोधिरहेको हुन्छ सो विल एन्ड फर टुडे है सो लेट्स रिक्याप है त फर्स्ट अफ अल वी डिड वान क्वेशन रिगार्डिङ एसिडोसिस हैन एसिडोसिस मेटाबोलिक एसिडोसिस हैन कसरी छुट्याउने रेस्पिरेटरी एसिडोसिस मेटाबोलिक अल्कालोसिस रेस्पिरेटरी अल्कालोसिस योहरु पनि गर्यौ त्यसपछि हामीले we discuss about HHS है त HHS र DKA को डिफरेन्स हामीले गर्यौ त्यसपछि टाइप 1 डायबिटिज टाइप 1 डायबिटिज टाइप 2 धेरै पढ्यो है सो मुडी है त सो ओरल हाइपोग्लाइसेमिक ड्रग्स हैन ओरल हाइपोग्लाइसेमिक ड्रग इन्सुलिनको पनि कुरा गर्यौ हैन we discuss about इन्सुलिन है इन्सुलिनको पनि कुरा गर्यौ सो अलमोस्ट अल वी कभर अलमोस्ट अल हामीले कभर नगरेको चाहिँ के हो भन्दाखेरि कम्प्लिकेसन्सहरु हो जस्तो डायबिटिजको कम्प्लिकेसन्सहरु है त रिमेम्बर डायबिटिजको चाहिँ एकदम कम्प्लिकेसन्सहरु हुन्छ सो कम्प्लिकेसन्सहरु चाहिँ के हुन्छ डायबिटिजको भन्दाखेरि वी हैव द माइक्रोभास्कुलर एन्ड म्याक्रोभास्कुलर यो लास्टमा यो पनि छुट्यायो भने अलिकति बोर हुन्छ सो माइक्रो र म्याक्रो कम्प्लिकेसन्सहरु हुन्छ है माइक्रोमा थाहा नै छ हामीलाई है माइक्रोभास्कुलरमा के हुन्छ त भन्नुस् त डक्टर्स क्यान यु टेल मी है त सो माइक्रोभास्कुलरमा के हुन्छ सो यु नो है त माइक्रोभास्कुलरमा हाम्रो है त यु नो दैट हैन माइक्रोभास्कुलरमा त थाहा छ है सो आँखामा असर गर्छ किडनीमा आई किडनी हैन इभन हैन हार्टमा पनि है त सो these are the माइक्रोभास्कुलर है त सो स्मल भेसलहरुमा असर गर्छ जस्तो रेटिनोप्याथी गराउँछ सो रेटिनोप्याथी है नेफ्रोप्याथी है त सो रेटिनोप्याथी नेफ्रोप्याथी आर्टेरियोस्क्लेरोसिसहरु गराउँछ है त सो these are the micro so micro are the retinopathies of the world हैन retinopathies of the world है त डायबिटिक रेटिनोप्याथी नेफ्रोप्याथी डायबिटिक है त सो हार्टमा पनि आर्टेरियोस्क्लेरोसिसहरु है स्मल भेसलहरुमा गर्छ सो म्याक्रो भनेको चाहिँ यो पेरिफेरल भास्कुलर डिजिजेसहरु के पेरिफेरल भास्कुलर डिजिजेसहरु पेरिफेरल भास्कुलर वी हैव पेरिफेरल भास्कुलर डिजिज वी हैव है त वी हैव अल्सो व्हाट पेरिफेरल भास्कुलर डिजिजहरु ग्याङ्ग्रिन है त सो ग्याङ्ग्रिन इट कजेस ग्याङ्ग्रिन डायबिटिज कजेस ग्याङ्ग्रिन है त स्पेशली इन द फुड है त सो फुड ग्याङ्ग्रिनहरु हुन्छ सो दिस मच है त सो अब दिस मच फर टुडे सो रेटिनोप्याथी नेफ्रोप्याथी आर द माइक्रोभास्कुलर कम्प्लिकेसन्स ओके सो रिमेम्बर ओके एन्ड माइक्रोएल्बुमिनुरिया हैन नेफ्रोप्याथीमा वी हैव माइक्रोएल्बुमिनुरिया सो एनदर आई फरगट ओके
So what I forgot is sometimes they will ask you of okay. So आज त धेरै भयो हैन सो म्याराथनै भयो के सो टुडे इज म्याराथन सो म्याराथन दौडे जस्तो भयो हैन स्प्रिन्ट लिएको भएन है त सो म्याराथनमा कुन चाहिँ फाइबर्सहरु हुन्छ मसल फाइबर्सहरु हो म्याराथन जस्तो भयो ओके कुन चाहिँ मसल फाइबर्स चाहिँ युज हुन्छ त म्याराथनमा है त स्प्रिन्टमा र म्याराथनमा के फरक छ त है त कुन मसल फाइबर्सहरु है त रेड मसल फाइबर्स हो कि व्हाइट हो कि है डक्टर्स के हो ओके है त म्याराथनै भयो नि हैन सो डायबिटिजको चाहिँ मैले त डायग्नोसिस चाहिँ बिर्सेछु है सो डायग्नोसिस एकदम इम्पोर्टेन्ट छ अब हेर्नुहोस् डायग्नोसिसमा जहिले पनि क्राइटेरिया हुन्छ क्या डायग्नोसिसको सो र्यान्डम लियो भने जहिले 200 है डक्टर सो 200 मिलिग्राम पर डेसिलिटर है मैले मिलिमोलमा लिए छैन है मिलिमोलमा त 11.1 पुग्छ हैन समथिङ 11.1 पुग्छ होला है सो 2 आवर्स पीपी मा पनि 200 नै हो डक्टर ओके 200 पीपी को पनि 200 नै हो है त सो हाम्रो फास्टिङ ब्लड ग्लुकोज अथवा फास्टिङ ब्लड सुगर है एफपीएस अथवा एफबीजी यो चाहिँ 126 है रिमेम्बर 126 है यो 7 point समथिङ पुग्छ है 7 point कति हो 7 point क्यान यु टेल मी है 7 point समथिङ पुग्छ हैन सो फास्टिङ को चाहिँ सो यो चाहिँ क्राइटेरिया अर्को भनेको हाम्रो HbA1c पनि छ है सो HbA1c को पनि क्राइटेरिया हुन्छ डोन्ट फरगेट सो यसको चाहिँ 6.5 हो है 6.5 HbA1c को चाहिँ 6.5% हो है नर्मल चाहिँ 3 to 6% हुन्छ है 3 to 5.5 है त नर्मल चाहिँ यदि 5.5 to 6.5 भयो भने चाहिँ प्री डायबिटिज हुन्छ है प्री डायबिटिज हुन्छ प्री डायबिटिजहरु पनि यदि लेस देन 200 छ भने प्री डायबिटिज लेस देन 200 पीपी लेस देन 200 छ भने प्री डायबिटिज है 100 देखि 126 सम्म छ भने फास्टिङ प्री डायबिटिज हैन सो 100 प्री डायबिटिजहरु पनि जान्नुपर्छ है प्री डायबिटिज सो प्री डायबिटिज चाहिँ यो चाहिँ डायबिटिज नै हो है यो नट प्री डायबिटिज यो चाहिँ डायबिटिज सो 6.5 HbA1c चाहिँ जान्नै पर्छ है डक्टर्स सो 6.5 HbA1c चाहिँ कहिलेकाहीँ सोध्छ यो चाहिँ हाम्रो 3 months सम्मको चाहिँ हाम्रो ग्लाइसेमिक कन्ट्रोल हेर्ने है सो लङ टर्मको है ग्लाइसेमिक कन्ट्रोल हेर्नको लागि के गरिन्छ भनेर सोध्छ HbA1c है डक्टर्स सो HbA1c है त HbA1c भनेको के हो ग्लाइकोसाइलेटेड हेमोग्लोबिन हेमोग्लोबिनहरु हेरिन्छ है हामीले चाहिँ ग्लाइकोसाइलेटेड हेमोग्लोबिन ग्लुकोज धेरै बढी भयो भने हेमोग्लोबिन ग्लाइकोसाइलेटेड भइदिन्छ सो हामीले चाहिँ यो लङ टर्मको लागि ग्लाइसेमिक कन्ट्रोलको लागि के गरिन्छ HbA1c मोनिटरिङ गरिन्छ यो पनि इम्पोर्टेन्ट छ तर हाम्रो हेमोग्लोबिनोप्याथीज अफ द वर्ल्ड हामीले हेमाटोलोजीमा कुरा गरेको थियौं अस्ति है हेमोग्लोबिनोप्याथीज अफ द वर्ल्ड अब हेमोग्लोबिनोप्याथीज भन्यो भने अब तपाईलाई थाहा नै छ है अब हेमोग्लोबिनको डिसअर्डर्सहरु हैन लाइक वी हेभ थ्यालेसेमिया वी हेभ सिकल सेल एनेमिया अब यो हेमोग्लोबिनोप्याथीजहरुमा भयो थ्यालेसेमिया सिकल सेल भयो भने त्यो डायबिटिज पनि छ प्लस थ्यालेसेमिया पनि छ सिकल सेल एनेमिया पनि छ अथवा छ भने त हामीले HbA1c मोनिटर गर्न सकेनौं हामीले चाहिँ एल्बुमिन हेर्छौं यिनीहरुमा चाहिँ है मेजर एल्बुमिन है लङ टर्मको लागि एल्बुमिन हेरिन्छ है सो ग्लाइकोसाइलेटेड एल्बुमिन हेरिन्छ सो यही नै हो है त सो एल्बुमिन मोनिटर गरिन्छ हेमोग्लोबिनोप्याथीजमा त किनभने ग्लाइकोसाइलेटेड हेमोग्लोबिन त अब डिरेन्ज हुन्छ है हेमोग्लोबिनोप्याथीजमा सो दिस मच है त सो होपफुली यु अन्डरस्टुड है यु अन्डरस्टुड अल थ्यांक यू सो दिस वाज म्याराथनमा भन्दै भएन नि त है सो कुन चाहिँ मसल फाइबर युज हुन्छ म्याराथनमा व्हाइट कि रेड डक्टर्स भन्नुस् त है त लास्टमा भन्नुस् न एकजनाले जसले भने नि है त फिजियोलोजीको क्वेशन हो है त म्याराथनमा व्हिच मसल फाइबर्स आर युज भनेर सोध्छ के म्याराथन है व्हिच मसल फाइबर्स आर युज कि त हाम्रो उसेन बोल्ट हैन स्प्रिन्टमा है त 100 मिटरको रेसमा कुन मसल फाइबर युज हुन्छ भनेर सोध्न सक्छ है त सो हाम्रो फास्ट र स्लो हुन्छ नि हैन सो स्लो ट्विच मसलहरु हुन्छ है त स्लो ट्विच मसलहरु युज हुन्छ है त स्लो ट्विच है त फास्ट हुँदैन स्लो ट्विच मसल फाइबर्सहरु है त सो म्याराथनमा चाहिँ है अनि फास्ट ट्विच मसल फाइबर्सहरु चाहिँ हाम्रो स्प्रिन्टहरुमा है त 100 मिटरको स्प्रिन्टहरुमा चाहिँ फास्ट ट्विच मसलहरु है त
So you say, right, the slow oxidative muscle fibers are used, right? Yes, yes. Okay, yes, good. So white fibers, right? So this much for today. So we'll have our final class on Tuesday. Then we will not have any classes. Final classes on Tuesday. Hopefully we can have also in Wednesday. Wednesday, Wednesday. So we'll have on Wednesday. Hopefully, this will say we will not have any classes. So we'll be having two tests, right? Two tests. This is our two tests. Two tests we'll be taking from test mods. Okay, so specific testहरू हुन्छ. So no past questions कुनै हुँदैन, all new questions. So it will be on Monday and Wednesday है. तपाईहरुको you can check the form हैन, Monday and Wednesday 2 PM to 5 PM one shift छ, 6 PM to 9 PM one shift छ. So 6 PM to 9 PM यदि तपाईहरु भ्याउनुहुन्छ भने त्यति बेला लिँदा हुन्छ, अथवा 2 PM to 5 PM लिँदा हुन्छ है. So and we'll discuss these questions on Tuesday. So Tuesday हामीले डिस्कस गरिन्छ यो क्वेशन्सहरु, हामीले ट्युजडे डिस्कस गरिन्छ है त. सो एनालाइसिस गरिन्छ है त. सो आफुलाई थाहा हुन्छ है त. सो एनालाइसिसमा विल डिस्कस अन ट्युजडे र वेडनेसडे पनि हुन्छ. सो 2 PM सो टु 5 PM एन्ड 6 PM टु 9 PM. सो दैट इज आवर फाइनल है त. सो दिस आवर प्याकेज. सो अब हामीले चाहिँ खास गरी एक्चुअली वी आर थिंकिङ अबाउट फ्री हैन, किनभने हामीले धेरै कुरा चाहिँ फ्री गरिरहेका छौं है. सो अरूहरूले फ्री गरिरहेको छैन, धेरै कुरा चाहिँ हामीले फ्री, तर हाम्रो चाहिँ यो सफ्टवेयर कस्ट हो है. सो वी आर टेकिङ ओन्ली 200 ड्यू टु सफ्टवेयर है त. सफ्टवेयरमा पैसा लाग्छ बिकज हामीले अलिक सिस्टमेटिक गर्न लाग्छौँ. वी आर युजिङ टेस्ट मज हैन. सो सफ्टवेयरले गर्दा चाहिँ सो वी आर चार्जिङ एक्चुअली है त. सो एक्चुअली दिस हाम्रो चाहिँ यो बुस्टरमा चाहिँ सो वी आर थिङ्किङ अबाउट प्रोभाइडिङ अलमोस्ट अल फ्री हैन हाम्रो यो ब्याचलाई चाहिँ. सो बट ड्यू टु due to some issues with the software so we are charging only 200 rupees actually. So this is a minimum minimum fee. I think other institute will take for 150 rupees. I think they will take 150 rupees. So I'm 200 rupees you are getting lecture as well as you are getting two tests, right? Two tests as well as lecture discussion. So you can see the link in the Telegram, our Telegram group. You can join or not either. It's your call, and we'll discuss on Tuesday, and we will have final class on Wednesday. Okay. So this was for today. So I'll end for today's. So hopefully our objective is what? To make all of you clear. Okay. किनभने मैले देखिरहेको छु कि हाम्रो my target, especially my target है, especially our target and my target, personal target is तपाईहरु कति जना हुन्छ. Okay, we have 9 है त. मैले चाहिँ my point of view is if I can make a difference with one of you doctor, okay, that will be my goal. Okay, that is my target for this batch. Okay, if I can make one of the student pass, one of the doctors, okay, pass through my lectures, through the mock test, so that will be big achievement. Okay, so there are many institute, okay, where which are conducting tests and which are taking also classes. Okay, but what is the ratio of pass okay, the ratio of pass in exam भन्दाखेरि almost के हुन्छ 50% भन्दा तल फेल भइरहेको हुन्छ. There are institute, okay, there are हैन coaching centers, they are taking classes, they are taking monies as well, but still percentage is not increased. No, percentage the increase भएको छैन नि. Percentage is still decreasing, or it is in the decreasing trend, or it is in the same threshold. Why? So my question is only that. Okay, my question is only that. So I'm also thinking like that. If I can make a difference with one or two students, that will be the huge achievement. So my target for this year, okay, this especially for this batch is so that I can give maximum free classes so that one or two doctors will be affected and will get clear. Hopefully all of you will get cleared, and hopefully for me that is so. That is my target. So for then we have the 1 year plan, then we have 2 year plan. If you get pass, okay,
if you get passed, do contact, okay? If you get clear, do contact and do send us messages, okay? And it will be useful because we will do research as well. So हाम्रो पनि के छ गल्तीहरु हुन सक्छ, so we have to improve on that, okay? So for the next batch we have to improve. So for that we have to also take part in research. So after the exam, do contact us, okay? And do take part in research. And we have the PG section also, okay? It's PG, and we have CE, PG, MLE, lab. We have a different section coming up in next year. So this is a plan for next year, so 2023. So in 2023 we'll be doing a lot of things. So for this batch, hopefully we are providing free lectures. So you can also check in YouTube, okay? YouTube free lectures. You can see the recordings also as well, previous recordings. You can check it. So we have the recordings of, I think we have ectopic pregnancy. We have the recordings of ectopic pregnancy from Gyne. You can check, that is very important. So this was the short information, okay? I was giving you short information, and this is the truth, okay? This is the truth. And I'm hoping that all of you will get cleared. I think 10 to 15 students have taken free classes from us, okay? Consistently 10 to 15 students have taken class consistent basis. Hopefully all 10 to 15 students will get passed in this NMCLE. That is my objective, that is our objective. So good night everyone. So do let us in okay, Telegram. So hopefully we can connect with the Telegram, okay, all of you. So see you. Good night.